विशेष आज यो महामारी को संघर्ष में लागी पड़ी रही को समय में हम लोग तर्फबाट केही सहयोग गर्न नसके तापनि आज एउटा सानो काम गर्न हामी अग्रसर भयौँ र नारी मोर्चा कालिम्पोङको तर्फबाट हाम्रा शुभचिन्तकहरू जो जो पनि हुनुहुन्छ उहाँहरूको सहयोगमा उहाँले दिनुभएको सहयोगमा आज हामीले पनि केही राहतका सामग्रीहरू हाम्रा अपङ्ग सङ्गठनलाई दिने जमर्को गर्यौँ र उहाँलाई हामीले यो सामानहरू उहाँहरूलाई दिन सक्यौँ र शुभचिन्तकहरू ज जसले पनि हामीलाई सहयोग गर्नुभयो यो राहत सामग्री दिनमा उहाँहरूलाई हामी आन्तरिक हृदयबाट हामी धन्यवाद गराउँछौँ ज जसले पनि हामीलाई सहयोग गर्नुभयो र यसमा फेरि धेरै अलिअलि हामीले पनि हाम्रै सङ्गठनबाट केही मात्रामा सहयोग हामीले एउटा हामीले पनि यसमा जोहो गर्न सक्यौँ भनौँ र यसै सबै यो जति पनि हामीले अहिलेको समयमा दिनुपर्ने सायद खास दिनुपर्ने सहयोगहरू दिन सक्यौँ होला र पनि हामीले चाहेर पनि गर्न नसकेको अवस्थामा यति सामग्री चाहिँ आज हामीले अपङ्ग सङ्गठनलाई हामीले दिन सक्यौँ र धन्यवाद दिँदछौँ हामी अनि सङ्गठनले अपङ्ग सङ्गठनले अब यहाँबाट लगेर उहाँले आफ्नै तरिकाले वितरण गर्नुहुनेछ भनेर हामीले आशा साँचेका छौँ र धन्यवाद विशेष धन्यवाद दिन पर्दा समस्त हाम्रा अहिले आफ्नो ज्यानलाई हत्केलामा राखेर जति पनि अग्रसर बनेका स्वास्थ्य विभागका सम्पूर्ण कर्मचारीहरू डाक्टर नर्सेसदेखि लिएर सबै वर्गका कर्मचारीहरूलाई हामी विशेष धन्यवाद दिन्छौँ अनि यो धन्यवाद अझै हामी जति पनि जनताहरू छौँ अहिलेको यो सङ्घर्षको घडीमा प्रशासनिक जुन चाहिँ व्यवस्था छ हाम्रा डिएम महोदयादेखि लिएर सम्पूर्ण विभागबाट जुन जुन आफ्नो ठाउँमा बसेर उहाँले सहयोग पुऱ्याउनु हुँदैछ यसलाई यसको निम्ति पनि हामी उहाँहरूलाई नमन गर्नेछौँ अनि पुलिस विभागका कर्मचारीहरू जसले दिनरात खटेर हामीलाई सचेत बनाएर सबैलाई घरमा बसिदिने आह्वान गर्दै उहाँले जुन कार्य गर्नुभएको छ यो वर्णन गर्न सकिँदैन त्यसले गर्दा हामी उहाँलाई आन्तरिक हृदयबाट उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ अनि सम्पूर्ण विभागहरू ज जसले आफ्नो आफ्नो ठाउँ र आफ्नो क्षेत्रबाट उहाँले गर्नुभएको योगदान हामी हेरिरहेका छौँ उहाँलाई सबैलाई हामी धन्यवाद दिन्छौँ अनि जति पनि यहाँ वरिपरिका एनजिओहरू छ एनजिओले पनि आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो ठाउँमा सहयोग पुर्याएको हामी देखिरहेका छौँ उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र विशेष म के धन्यवाद दिन चाहन्छु भने हाम्रो प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई उहाँले सायद समयमा नै यो जुन चाहिँ स्टेप नचालेको भए सायद हामी यो सङ्घर्षको तेस्रो स्थानतिर आइपुग्ने अवस्था हुन्थ्यो हाम्रो त्यसले गर्दाखेरि उहाँलाई हामी भारतको प्रधानमन्त्रीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी जसले गर्दा आज हाम्रो भारतमा यो सङ्क्रामकबाट धेरै बाँच्न सकेका छौँ अनि यसरी नै विशेष म धन्यवाद दिन्छु हाम्रो जनता जनधनलाई किनभने कालिम्पोङमा जुन चाहिँ घटना भयो एकजना बहिनीको जुन मृत्यु भयो हामी उहाँको परिवारप्रति पनि संवेदना हामी प्रकट गर्छौँ र त्यस पश्चात यो कार्य यो दुखी घटनाहरू हाम्रो दोरिनमा यहाँनिर एउटा फुल स्टप लागेको जस्तो देखिँदैछ त्यो चाहिँ के हो भन्दाखेरि आज हामीलाई अरू पनि धेरैको मृत्युहरू हुन सक्थे तर आज जनता जनार्दनले यो कुरा बुझेर यो चाहिँ आज हामीले हाम्रो परिवार हाम्रो देश हाम्रो समाज
आज देशलाई बचाउनु पर्छ विश्वलाई बचाउनु पर्छ भन्ने थिएले जति पनि जनता जनार्दनहरू घर भित्र बस्नु भयो उहाँलाई विशेष म धन्यवाद दिन्छु र यो पनि भन्न चाहन्छु कि जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँलाई मेरो निवेदन के गर्न चाहन्छु भने काम बिना चाहिँ नहिँडिदिनुहोस् कुनै काम बिना नहिँडी बाहिर ननिक्लिदिनुहोस् तपाईँ ननिक्लिनै यसको अरू दबाई छैन र तपाईँ ननिक्लिदिनु भयो भने मात्रै हामी यो सङ्घर्षमा हामी भाग लाग्न सक्छौँ र काम नभएर केही काम बिना नै निक्लिनु हुँदाखेरि काम हुनेहरूलाई पनि अप्ठ्यारो पर्न जान्छ निक्लिनुको निम्ति त्यसले गर्दा म तपाईँहरूलाई विनम्र निवेदन गर्न चाहन्छु तपाईँहरू जसरी बस्नुभएको छ घरभित्र आज त्यही नै हो हाम्रो उपचार आज परिवार अनि देश विश्वलाई बचाउनु र तपाईँहरूलाई फेरि पनि हाम्रो तर्फबाट नारी मोर्चाको तर्फबाट सम्पूर्ण सङ्गठनको तर्फबाट जति पनि हामी सङ्गठनमा छौँ यो सम्पूर्ण सङ्गठनका पदाधिकारी वर्गको तर्फबाट हामी सबै सबैलाई धन्यवाद दिँदछौँ अनि पुलिस विभागका कर्मचारीहरू जसले दिनरात खटेर हामीलाई सचेत बनाएर सबैलाई घरमा बस्दिने आह्वान गर्दै उहाँले जुन कार्य गर्नुभएको छ यो वर्णन गर्न सकिँदैन त्यसले गर्दा हामी उहाँलाई आन्तरिक हृदयबाट उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ अनि सम्पूर्ण विभागहरू जसले आफ्नो आफ्नो ठाउँ र आफ्नो क्षेत्रबाट उहाँले गर्नुभएको योगदान हामी हेरिरहेका छौँ उहाँलाई सबैलाई हामी धन्यवाद दिन्छौँ अनि जति पनि यहाँ वरिपरिका एनजिओहरू छ एनजिओले पनि आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो ठाउँमा सहयोग पुर्याएको हामी देखिरहेका छौँ उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र विशेष म के धन्यवाद दिन चाहन्छु भने हाम्रो प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई उहाँले सायद समयमा नै यो जुन चाहिँ स्टेप नचालेको भए सायद हामी यो सङ्घर्षको तेस्रो स्थानतिर आइपुग्ने अवस्था हुन्थ्यो हाम्रो त्यसले गर्दाखेरि उहाँलाई हामी भारतको प्रधानमन्त्रीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी जसले गर्दा आज हाम्रो भारतमा यो सङ्क्रामकबाट धेरै बाँच्न सकेका छौँ अनि यसरी नै विशेष म धन्यवाद दिन्छु हाम्रो जनता जनार्दनलाई किनभने कालिम्पोङमा जुन चाहिँ घटना भयो एकजना बहिनीको जुन मृत्यु भयो हामी उहाँको परिवारप्रति पनि संवेदना हामी प्रकट गर्छौँ र त्यस पश्चात यो कार्य यो दुखी घटनाहरू हाम्रो डोरिनमा यहाँनिर एउटा फुल स्टप लागेको जस्तो देखिँदैछ त्यो चाहिँ के हो भन्दाखेरि आज हामीलाई अरू पनि धेरैको मृत्युहरू हुन सक्थे तर आज जनता जनार्दनले यो कुरा बुझेर यो चाहिँ आज हामीले हाम्रो परिवार हाम्रो देश हाम्रो समाज आज देशलाई बचाउनुपर्छ विश्वलाई बचाउनुपर्छ भन्ने थिएँ जति पनि जनता जनार्दनहरू घरभित्र बस्नु भयो उहाँलाई विशेष म धन्यवाद दिन्छु र यो पनि भन्न चाहन्छु कि जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँलाई मेरो निवेदन के गर्न चाहन्छु भने काम बिना चाहिँ नहिँडिदिनुहोस् कुनै काम बिना नहिँडी बाहिर ननिक्लिदिनुहोस् तपाईँ ननिक्लिनै यसको अरू दबाई छैन र तपाईँ ननिक्लिदिनु भयो भने मात्रै हामी यो सङ्घर्षमा हामी भाग लाग्न सक्छौँ र काम नभएर केही काम बिना नै निक्लिनु हुँदाखेरि काम हुनेहरूलाई पनि अप्ठ्यारो पर्न जान्छ निक्लिनुको निम्ति त्यसले गर्दा म तपाईँहरूलाई विनम्र निवेदन गर्न चाहन्छु तपाईँहरू जसरी बस्नुभएको छ घरभित्र आज त्यही नै हो हाम्रो उपचार आज परिवार अनि देश विश्वलाई बचाउनु र तपाईँहरूलाई फेरि पनि हाम्रो तर्फबाट नारी मोर्चाको तर्फबाट सम्पूर्ण सङ्गठनको तर्फबाट जति पनि हामी सङ्गठनमा छौँ यो सम्पूर्ण सङ्गठनका पदाधिकारी वर्गको तर्फबाट हामी सबै सबैलाई धन्यवाद दिँदछौँ र विशेष सम्पूर्ण हाम्रा जनता जनार्दनलाई र विशेष यो वर्तमान समयमा यो जुन कोरोना भाइरस को महामारीको एउटा चपेटमा परेर तपाईँहरू धेरै जान नै एउटा असुविधामा हुनुहुन्छ
यो असुविधाको घडीमा पनि हामी सबैजनाले भने जस्तो एउटा जुन प्रकारको सहयोग गर्नुपर्ने थियो र हाम्रो सहयोग गर्न हामी असमर्थ भइरहेको छौँ तर पनि एउटा हाम्रो कतिजना यो विशेष गरी यो एउटा आपतकालीन अवस्थामा त्यस्तै विशेष एउटा समाजमा एउटा तल्लो वर्गको मान्छेहरूलाई हेरेर हामीले उनीहरूको जुन प्रकारको डे टु डे लाइफ एकदमै डिस्टर्ब भइरहेछ उनीहरूले आफ्नो के खाउँ के लाउँ भइरहेछ तर पनि अहिले विभिन्न सङ्घ संस्थाहरू अगाडि आएर विभिन्न व्यक्ति विशेषहरू अगाडि आएर जुन प्रकारको एउटा प्रशंसनीय कामहरू गरि नै रहेको छ उहाँहरू एकदमै धन्यवादको पात्र हुनुहुन्छ र हामीले पनि एउटा सम्झ्यौँ यो समयमा चुप्पो लागेर बस्नु हुँदैन हो लकडाउन हो लकडाउनभित्र एउटा सरकारको निर्देशले हामीले घरैभित्र बस्नुपर्ने हो तर लकडाउन सँगसँगै एउटा मानवताको पनि एउटा जिम्मेवारी छ एउटा मानवताको नातामा पनि हामीले एकाअर्कालाई साह्रो गाह्रो परेको समयमा हामीले को कोले के गर्न सक्छौँ कति आफ्नो ज्याथाली भ्याउँछ भन्ने हिसाबमा हाम्रो शुभचिन्तकहरू धेरैजनाले नै हामीलाई कतिवटा कुरो सरसामानहरू जुटाइदिनु भयो र हामीले पनि आफ्नो निजी प्रयासमा अलिअलि बटुल बाटल गरेर भनौँ अब दुधबाट तर काट्ने होइन पानीबाट तर काटेर नै एउटा हामीले एउटा चिज जम्मा गरेर केही मात्रामा एउटा सहयोग गर्ने एउटा जमर्को खस्यौँ र विशेष यसमा हामीले आज हाम्रो कालिम्पोङ अपाङ्ग कल्याण सङ्गठनको हाम्रो प्रेसिडेन्ट है श्रीमान छोटेलालज्यूलाई हामीले उहाँलाई हामीले सुम्पिदिउँ र भविष्यमा पनि अझै केही मात्रामा केही त्यस्तै शुभचिन्तकहरू मात्र माथिबाट हामीलाई शुभचिन्तकहरूले केही कुरा हामीलाई जुटाइदियो भने फेरि हामी अरू सङ्घ संस्थालाई दिन्छौँ र त्यस्तो प्रकारले हामीले एउटा वितरण गरिरहेछौँ र विभिन्न क्षेत्रहरूमा पनि हामी यो कतिवटा जे जे सामानहरू जुटेको छ हामीसँग सब्जीहरू छ हामीसँग अलिअलि सरसामान दाल चामल अलिअलि तेलहरू हामीले जुन जुटाएको छौँ त्यो हामी जुन आवश्यक परेको एकदम सबैलाई नै हामीले भन्न सक्दैनौँ जो चाहिँ एकदम समाजमा एकदमै निडी छ अहिले उसले केही कुरो सहुलियत पनि पाएको छैन त्यसले उहाँहरूलाई चाहिँ हामीले एउटा केही दिने एउटा जमर्को छ र विशेष म एउटा के भन्न चाहन्छु भन्दाखेरि अहिलेको वर्तमान यो जुन महामारीमा अहिले विशेष सबैजनाले नै एउटा हाम्रो नागरिकहरू आज अरू जग्गाको तुलनामा यहाँ केही छैन यहाँ स्टेबल यहाँ न गभर्मेन्ट छ न के छ तर पनि आफू आफ्नै एउटा डिसिप्लिनमा बसेर यहाँ सरकार पनि एउटा टेम्पोररी सरकार छ तर यस्तो परिस्थितिमा पनि यति डिसिप्लिनको साथमा यति अनुशासितको साथमा हाम्रो मान्छे बसेर यो जुन प्रकारको एउटा लकडाउनलाई जुन पालन गरिरहेको छ यो साँच्चै नै एउटा उदाहरण हो अहिले अरू जग्गा त एउटा स्टेबल एउटा गभर्मेन्ट छ यहाँ त एउटा स्टेबल गभर्मेन्ट पनि छैन मान्छेले भनेको एउटा कुनै प्रकारको एउटा स्वास्थ्य सम्बन्धी सुविधा पनि पाएको छैन कतिवटा कुरो रिलिफको पनि भने यस्तो सुविधा पाएको छैन तरै पनि मुटुमाथि ढुङ्गा राखे पनि मान्छेले यति राम्रो यो चिजलाई चाहिँ हामीले फाइट गर्नुपर्छ यो चिजको लागि चाहिँ केही कुरो गर्नुपर्छ भन्ने जुन जमर्को देखाएको छ साँच्चै नै यो कुरालाई हामी एकदमै तपाईँहरूको एकदमै तपाईँहरू सबैजना नै धन्यवादको पात्र हुनुहुन्छ र विशेष गरी हामीले सबभन्दा सर्वप्रथम हामीले अहिलेको वर्तमान हाम्रो भारतको प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई एकदमै धन्यवाद नदिकन सक्दैन उहाँले सही समयमा नै एउटा जुन प्रकारको एउटा लकडाउनको जुन प्रकारको यति ठुलो निर्णय लिनुभयो त्यो निर्णयले नै आज हामी सबैलाई नै यस्तो एउटा जोखिमपूर्ण समयदेखि चाहिँ आज हामीलाई बचाउनु चाहिँ एउटा सक्षम भयो नत्र भने के थियो भन्दाखेरि आज भारत देशको आज त्यत्रो अमेरिका जस्तो त्यत्रो विकसित देशहरूको तुलनामा भारत देश पटक्कै आउँदैन तर आज उनीहरूको यो लकडाउनको प्रक्रियाहरू नहुँदाखेरि आज धेरै कस्तो कस्तो विकसित देशहरू पनि यो रोगको शिकार हुनु पर्यो तर आज भारत देशमा त यति साह्रो जनसङ्ख्या पनि बेसी यहाँ कतिवटा कुरो केही कुरो सिस्टममा पनि छैन तर यस्तो जग्गामा पनि के गर्नुपर्छ भन्ने कुरामा चाहिँ आज हाम्रो भारतमा जे जसो भयो नि एउटा देशै गरिब भए पनि तर आज प्रधानमन्त्री चाहिँ हामीले सोचको धनी पाएको छौँ र सोचको धनी हुँदाखेरि उहाँले सही समयमा सही डिसिजन लिँदाखेरि चाहिँ यो सबै कुरा आज जुन प्रकारको यो नराम्रो जुन एउटा आपतकालीन अवस्थालाई चाहिँ एउटा नियन्त्रणमा ल्याउने चाहिँ उहाँ सक्षम भएको चाहिँ हामी किटान गर्छौँ र हामीलाई आशा छ आउँदो दिनमा पनि हाम्रो श्रीमान भारतको प्रधानमन्त्रीले एउटा राम्रो प्रकारको निर्णय लिएर यो जुन प्रकारको यो बिग्रन्द परिस्थिति छ यो परिस्थितिलाई पनि सुधार ल्याउँछ भन्ने कुरो हामी आशा राखेको छौँ र सबै जनतालाई एउटा जुन प्रकारको यो एउटा आपतकालीन अवस्थामा यो जुन प्रकारको अहिलेको यो परिस्थितिमा यहाँ पार्टी पोलिटिक्सको कुरा छैन यहाँ जातिको कुरा छैन यहाँ आउँछ अहिले केवल एउटा मानवताको कुरा मात्रै यो आज हामीले जहाँ पनि जानुपर्छ खालि मानवता मात्रै यहाँ कतिजनाले अहिले राजनीति पनि गरिरहेको छ तर यो समयमा राजनीति गर्ने मान्छे चाहिँ यो अब मूर्ख भन्नु कि उसलाई के भन्नु अब उसलाई केही छैन यो अहिले भोटको पोलिटिक्स पनि होइन केही पनि होइन यति बेला कसलाई कहाँ आपत परेको छ कसलाई के सेवा गर्नु परेको छ त्यो सेवामा चाहिँ हामीले हात बटाउन सक्यो भने चाहिँ त्यो जस्तो ठुलो चिज चाहिँ केही पनि हुँदैन तर यहाँ आएर हामीलाई पनि एउटा मैले एउटा प्रेसको माध्यममा भने यो सबै कुराहरू पनि सार्वजनिक नहुनु पर्थ्यो तर अहिले प्रेस नको
मार्फत नगरिकन यो कुरा सार्वजनिक पनि हुन सक्दैन र त्यो कारणले गर्दाखेरि म त प्रेसमा आएको नत्र भने यो समय मलाई प्रेसमा आउनु पनि इच्छा थिएन र विशेष गरी सबैजनालाई म फेरि पनि अन्तमा म यही नम्र निवेदन छ यो परिस्थिति कति लामो जान्छ यसको केही मियाद छैन यो तीन मेसम्मको भन्दैछ र फेरि त्यो परिस्थिति पनि अझै सुधार आउन सक्छ सुधार आएन भने फेरि लामो लम्बिन सक्छ र यसरी लामो लम्बिन सक्छ र यसमा विशेष गरी जति पनि हाम्रो स्टुडेन्टहरू छ हाम्रो यङहरू छ भाइ बहिनीहरू छ हाम्रो समाजको जतिजना सचेत नागरिकहरू छ सबैले नै एकाअर्कामा एक थुकी सुकी हजार थुकी नदी यति बेला हामीलाई कसले के दियो दिएन कसले के दिएन कसले के आएन भन्ने कुरा होइन हामी आफै सबैजना नै यति बेला हामी एउटा भारतको प्रत्येक नागरिकको नै एउटा जिम्मेवारी छ र कसले के गर्न सक्छ र आफ्नो हैसियत मुताबिक सबैले के गरे भने सबै कुरो नै यो समस्याको समाधान हुन्छ भन्ने चाहिँ मैले सोचेछु र मलाई धेरै कुरो भन्नु छैन र सबै सबैलाई नै एकदमै तपाईँहरूको एउटा स्वास्थ्यमा सुधार आओस् एकदमै स्वास्थ्य बस्नुहोस् र त्यही म शुभकामना टक्राउँदै मेरो दुई वचन यही टुङ्ग्याउँछु धन्यवाद।